यो रिडिङ चाहिँ हजुरहरूको फर यू पेजमा आइराखेको छ र यति बेला हजुरहरू चाहिँ आफ्नो पार्टनरसँग नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ र हजुरहरू चाहिँ आफ्नो पार्टनरको करेन्ट फिलिङ्स चाहिँ तपाईँको लागि कस्तो छ भनेर जान्न चाहिराख्नु भएको छ भने चाहिँ यो रिडिङ चाहिँ तपाईँको लागि। हजुरको पार्टनर चाहिँ एकदमै स्ट्रबन टाइपको पर्सन हुनुहुन्थ्यो। उहाँले चाहिँ यो रिलेसनमा चाहिँ त्यति एफोर्टहरू हाल्न खोजिराख्नु भएको थिएन है। सो त्यही भएर चाहिँ तपाईँलाई कन्फ्युज भइराखेको थियो यो रिलेसनमा। उहाँले चाहिँ सिक्रेटहरू होल्ड गरिराख्नु भएको थियो। तपाईँलाई चाहिँ आफ्नो फिलिङ्सहरू सेयर गर्न देखाउन गरिराख्नु भएको थिएन। आई फिल लाइक यो रिलेसनमा चाहिँ थर्ड पर्सनहरूको कारणले गर्दाखेरि चाहिँ रिलेसन बिग्रिएको जस्तो देखिन्छ होइन। मेबी उहाँहरूको फ्यामिली मेम्बर्स हुनुहुन्छ या त कुनै थर्ड पार्टी सिचुएसन चाहिँ हुनुहुन्थ्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको रिलेसनमा चाहिँ अहिले नो कन्ट्याक्ट सिचुएसन चाहिँ आइराखेको जस्तो देखिन्छ। सो करेन्टली उहाँले चाहिँ हजुरलाई एकदमै धेरै मिस गरिराख्नु भएको छ है। उहाँको लाइफमा अहिले प्रेजेन्ट सिचुएसनमा कति राम्रो कुराहरू भइराखेको छ, तर पनि उहाँ चाहिँ तपाईँलाई नै मिस गरेर बस्ने, आफ्नो प्रेजेन्ट सिचुएसनमा चाहिँ फोकस गर्न नसक्ने भइराख्नु भएको छ होइन। उहाँले चाहिँ तपाईँलाई धेरै मिस गरिराख्नु भएको छ, लस्ट फिल गरिराख्नु भएको छ तपाईँ बिना। उहाँले चाहिँ आफ्नो लाइफमा चाहिँ एकदमै धेरै फेलियरहरू फेस गरिराख्नु भएको छ, डिसअपोइन्टमेन्टहरू चाहिँ फेस गरिराख्नु भएको छ, स्याड हुनुहुन्छ। यो सेपरेसनले उहाँलाई चाहिँ कुनै कुराहरूमा पनि एकदमै फोकस गर्न चाहिँ गाह्रो भइराखेको छ है। सो यो एकदमै मिस गर्ने, स्याड हुने गरिराख्नु भएको छ र उहाँले चाहिँ पर्फेक्ट टाइमको लागि चाहिँ वेट गरिराख्नु भएको जस्तो पनि देखिन्छ तपाईँसँग कम्युनिकेसन गर्नको लागि। सो हजुरको पार्टनरले चाहिँ तपाईँलाई कमिटमेन्ट दिने बारे पनि सोचिराख्नु भएको छ, तपाईँसँग कम्युनिकेसन गर्ने बारे सोचिराख्नु भएको छ र हजुरहरूको बिचमा चाहिँ भेरी सुन कम्युनिकेसन पनि हुनेवाला छ। सो हजुरको पार्टनरसँग रियुनियन रिकन्सिलिएसन पनि हुने देखिन्छ। यो भिडियो देख्नु भएको 24 आवर्स भित्रमा चाहिँ हजुरले रेनबो, बटरफ्लाइज, एन्जल नम्बरहरू देखिराख्नु भएको छ भने चाहिँ यस दिस इज द कन्फर्मेसन कि हजुरहरूको बिचमा चाहिँ कम्युनिकेसन चाहिँ आइराखेको छ। हजुर र हजुरको पार्टनरको बिचमा चाहिँ रियुनियन रिकन्सिलिएसन चाहिँ हुनेवाला छ। सो यो पोजिटिभ एनर्जीलाई चाहिँ क्लेम गर्न नबिर्सिनु होला र यदि हजुरहरू चाहिँ पर्सनल डिटेल्स रिडिङ गर्न चाहनुहुन्छ भने मेरो इन्स्टामा चाहिँ हजुरले डिएम गर्न सक्नुहुन्छ। मेरो इन्स्टा आइडी चाहिँ हजुरले मेरो टिकटकको प्रोफाइलमा पनि देख्न सक्नुहुन्छ है। So thank you. Have a good day.